देवबारी क्रिएशन दत्ते दे। नमस्कार आदरणीय दर्शक वृद्धिहरू यहाँहरूलाई देउराली क्रिएसन युट्युब च्यानलमा स्वागत छ आजको यस श्रृङ्खलामा हामीले नेपाली चलचित्र जगतको सम्पूर्ण इतिहास लिएर उपस्थित भएका छौँ नेपाली चलचित्रको सुरुवातीदेखि अहिलेसम्मका सम्पूर्ण गतिविधिहरू लिएर आएका छौँ कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिनुहोला साथै तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस् र सँगै आउने बेल आइकन पनि दबाउनुहोस् ताकि यो च्यानलमा आउने सम्पूर्ण भिडियो सबैभन्दा पहिले पुगोस् यति भन्दै अब भने आजको श्रृङ्खला उद्योग नेपाली भाषाका चलचित्र निर्माण गर्ने उद्योग हो नेपाली चलचित्र उद्योग काठमाडौँमा रहेको छ नेपालमा चलचित्रको विकास क्रम केही ढिलो सुरु भए पनि हाल यो क्षेत्र सशक्त बनिरहेको रह छ नेपाली सिनेमा उद्योगमा वर्षौमा दर्जनौ फिल्महरू निर्माण भइरहेका हुन्छन् हाल नेपालमा चलचित्रको व्यवस्थापन र नियमन नेपाल चलचित्र विकास बोर्डले गर्दछ नेपाली चलचित्र उद्योगले विभिन्न चरणहरू पार गरेर आधुनिक धिको युगमा आफूलाई समयामित गरिसकेको छ पछिल्लो समय नेपाली चलचित्रहरूले कमाई पनि राम्रै गर्न थालेका छन् नेपालको अर्थतन्त्रमा पनि चलचित्र क्षेत्रको योगदान बढ्दै गइरहेको छ नेपालमा ठूलो चलचित्र क्षेत्रको प्रवर्धन गरिरहेका छन् नेपाली चलचित्रको इतिहास छोटो भए पनि यसले विभिन्न चरणहरू सफल पार्दै आजको अवस्थामा पुगेको हो नेपाली चलचित्र संस्थानको स्थापना विक्रमसम्म दुई हजार अठाइस सात महिना छ गते भएको हो भने नेपाली चलचित्र विकास बोर्डको स्थापना दुई हजार सन्ताउन्न असार सोह्र गते भएको हो नेपाली भाषामा निर्मित पहिलो चलचित्र भने भारतमा दुई सालमा निर्मित रत्ये हरिश्च्र हो जुन नेपालीमा पनि डबिङ गरेर सार्वजनिक गरिएको थियो नेपालमा निर्मित चलचित्रको पहिलो पटक प्रदर्शन दुई सालको असोजमा आमा चलचित्रबाट भयो यस चलचित्रको निर्देशन हिरा सिंह खत्रीले गरेका थिए चलचित्रमा शिवशङ्कर मानन्दर र भुवन चन्दको अभिनय थियो जो नेपाली सिनेमाका पहिलो नायक नायिका मानिन्छन् तर सरकारी लगानीमा निर्मित यो चलचित्र निर्माण हुनु अगावै दुई सालमा निजी लगानीमा निर्माण थालिएको चलचित्र माइतीगर भने आमा भन्दा पछाडि मात्र सार्वजनिक भयो स्रोत नहुलेको यस चलचित्रमा माला सिन्हा र चिदाम्बर प्रसाद लोहनीको प्रमुख भूमिका रहेको छ यो जोडीले पछि विवाह पनि गरेका हुन् चलचित्रमा सुनिल दत्त र हास्य कलाकार राजेन्द्रनाथको विशेष उपस्थिति रहेको थियो चलचित्रको निर्देशन बिएस थापाले गरेका थिए भने कुशल प्रतिभाका धनी जयदेवले सङ्गीत भरेका थिए फिल्ममा लता मङ्गेसकर आशा भोसले उषा मङ्गेशकरका साथै प्रेमध्वज प्रधान सिपी लोहनी र अरूणा लामाले स्वर दिएका थिए सन् उन्नाइस सय एकहत्तरमा सरकारले शाही नेपाल चलचित्र संस्थान स्थापना गरेर मनको बाँध चलचित्रको निर्माण गर्यो जसको निर्देशन जय राणा र सङ्गीत नातिकाजी र शिवशङ्करले भरेका थिए गीतमा स्वर अम्बर गुरुङले दिएका थिए यसको प्रिमियर सन् उन्नाइस सय त्रिहत्तरमा गरिएको थियो यसपछि सन् उन्नाइस सय अठहत्तरमा कुमारी र उन्नाइस सय असीमा सिन्दुर र जीवन रेखा चलचित्र निर्माण भए यो सफलतासँगै चलचित्र निर्माणमा निजी क्षेत्रको आगमन भयो सन् उन्नाइस सय अठहत्तरको सिनेरियोमा ब्यानरमा परालको आगो निर्माण भयो यसको निर्देशन प्रताप सुब्बाले गरेका थिए कथावस्तु र सुमधुर सङ्गीतका कारण चलचित्र सफल भएको थियो यसमा टङ्क शर्मा वसुन्धरा भोषाल सुस्मिता ढकाल केआई सिंह मेनुका प्रधानको अभिनय थियो पहिलो महिला सङ्गीतकार शान्ति ठटालले सङ्गीत दिएकी थिइन् भने शब्द मानबहादुर मुखिया र इन्द्र थपलियाको थियो स्वर अरुणा लामा दावा क्याल्मो पेमा लामा शङ्कर गुरुङ र दिपा गहतराज झाको थियो पटकथा प्रताप सुब्बाको थियो सन् उन्नाइस सय असीपछि धेरै रचनात्मक चलचित्रहरू बने जो सफल पनि रहे जसका कारण धेरै निर्माण कम्पनीको आगमन भयो धेरै सिनेमा बन्न थाले सम्झना कुसुमे रुमाल लाहुरे कान्छी वासुदेव साइनो र कोसेली उन्नाइस सय त्रियान्ब्बेमा रिलिज भएका उत्कृष्ट चलचित्र हुन् भुवन केसी र तृप्ति नन्दाकरको जोडीलाई यसबेला स्वर्णिम जोडीका रूपमा चिनिन्थ्यो दशकौँ पछिल्ला वर्षहरूमा सिनेमा जगतमा राजे झमाल र रा करिश्मा मानन्दरको आगमन भयो सन् उन्नाइस सय नब्बेको राजनीतिक परिवर्तनपछि चलचित्र क्षेत्र पनि अगाडि बढ्यो तिन वर्षमा एक सय चालिस चलचित्र निर्माण भए फिल्मको वितरण पनि बढ्न थाल्यो सिनेमा बजार विस्तार भयो नेपाली निर्माताहरू हिन्दी फिल्मको प्रभाव कम गर्न सफल रहे माओवादी क्रान्तिले उन्नाइस सय नब्बेको दशकको मध्यतिर सिनेमा क्षेत्र अधारो लाग्यो दर्शक घट्न थाले पछिल्ला वर्षमा यो क्षेत्र ठप्प जस्तै भयो केही कलाकारहरू विदेश पलायन भए कलाकारहरू सरोज खनाल शिव श्रेष्ठ करिश्मा मानन्धर तृप्ति नन्दाकर क्रिस्टी मैनाली र गौरी मल्लले केही काम गरेका थिए केही निर्माताहरू फरक धारका चलचित्र निर्माण गर्न थाले स्थानीय कथावस्तु र वास्तविकतामा आधारित चलचित्र बन्न थाले जसमा बलिदान र सीमा रेखालाई दर्शकले रुचाएका थिए सन् दुई हजार एकमा चलचित्र दर्पण छाया बन्यो जसलाई तुलसी घिमिरेले निर्देशन गरेका थिए फिल्ममा दिलीप राईमाझी निरुता सिंह उत्तम प्रधानको अभिनय थियो यो चलचित्र सत्तरी लाख कमाउन सफल भएको थियो वर्तमान अवस्थाको कुरा गर्ने हो भने सन् दुई हजार छपछिको सहज राजनीतिक वातावरण र रा माओवादी मूलधारको राजनीतिमा आएपछि नेपाली सिनेमा पनि सुदृढ बन्न थाल्यो निर्माणक्रम बढ्न थाल्यो चलचित्र छायाङ्कन स्थल पनि बढ्न थाले चलचित्रको व्यापार पनि बढ्न थाल्यो नयाँ पुस्ताका निर्माताहरू संवेदनशील र मनोरञ्जनात्मक चलचित्र निर्माण गर्न थाले कागबेनी सानो संसार मेरो एउटा साथी छ फर्स्ट लभ कोही मेरो जस्ता सफल चलचित्र भने यी चलचित्रहरू प्रस्तुति अभिनय कथावस्तु र प्रविधिका हिसाबमा उत्कृष्ट रहेका थिए सन् दुई हजार बाह्रमा रिलिज भएको चलचित्र लुट व्यावसायिक रूपमा ब्लकबस्टर भयो चलचित्रले कुल पाँच करोडको कारोबार गर्यो यो चलचित्रले हलमा सय दिन मनाउन सफल भयो त्यस लगत्तै आएको चलचित्र चपली हाइटले पहिलो हप्तामै एक लाख चालिस हजारको कारोबार गरी नयाँ रेकर्ड बनायो र यसले कुल तिन दशमलव पाँच करोडको कारोबार गर्यो सन् दुई हजार चौधमा रिलिज भएको चलचित्र नाइनभन्नु ल दुईले पनि एकाउन्न दिनसम्म हल पायो यो चलचित्रले नेपालभित्र पाँच करोडको कारोबार गरेको थियो आठ अगस्त दुई हजार चौधमा रिलिज भएको चलचित्र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको चलचित्र कोहिनूर पनि सफल भयो चलचित्रले रिलिजको दस दिनमा तिन करोड पन्ध्र लाखको व्यापार गर्यो दुई महिनामा चलचित्रले बाह्र करोडको कारोबार गरेको थियो चलचित्रले देशभरका बाह्र हलमा एकाउन्न दिनसम्म स्थान पाएको थियो नेपाली सिनेमा क्षेत्रमा योगदान पुर्याउने चर्चित स्टारहरूमा नायक राजेश हमाल र रा नायिका रेखा थापाले लामो समयसम्म अनवरत योगदान दिएका छन् त्यस्तै नायक भुवन केसीले पनि नेपाली सिनेमामा ठुलो योगदान दिएका छन् नेपाली सिनेमामा तृप्ति नन्दाकर वसुन्धरा भुषाल जल शाह गौरी मल्लको योगदान पनि अतुलनीय छ नायकहरू दिलीप रायमाझी श्रीकृष्ण श्रेष्ठ विराज भट्ट निखिल उप्रेदी लगायत नायिकाहरू निरुता सिंह झरना थापाले पनि नेपाली सिनेमामा प्रशंसनीय काम गरेका छन् त्यस्तै चर्चित अभिनेता अभिनेताद्वे मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य पनि नेपाली कलिउड स्टारहरू हुन् त्यस्तै चर्चित अभिनेता अभिनेताद्वे मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य पनि नेपाली कलिउड स्टारहरू सिनेमाका स्टारहरू हुन् अभिनेताहरू सुनिल थापा दिनेश शर्माले लामो समयदेखि सिनेमामा योगदान गरे मिथिला शर्मा र गणेश उप्रेदीको योगदान पनि उल्लेखनीय रह्यो नायकहरू सुमन सिंह आयुष रिजाल रमित ढुङ्गाना पनि एकताका सफल रहेका थिए नायकहरू सुमन सिंह आयुष रिजाल रमित ढुङ्गाना पनि एक समयका सफल रहेका थिए निशा अधिकारी रिचा शर्मा अरूिमा लम्साल सुषमा कार्की सन्चिता लुटेल पनि एकचोटि उदायका नायिकाहरू हुन् त्यस्तै पछिल्लो समयका चर्चित नायकहरूमा जीवन लुइटेल आरएन सिग्देल राजवल्लभ कोइराला दयाहाङ राई सौगात मल्ल विल्लसन विक्रम राईले समेत नेपाली सिनेमामा योगदान पुर्याएका छन् यस्तै नायिकाहरू नम्रता श्रेष्ठ प्रियङ्का कार्की केकी अधिकारीले पनि नेपाली दर्शक सामु उत्कृष्ट चलचित्र पस्किएका छन् अहिलेका चर्चित नायकहरूमा प्रदीप खड्का र अनुमोल केसीको नाम अग्पङ्क्तिमा छन् यस्तै नायक संयम पुरी गौरव पहाडी शरण बस्नेतले पछिल्लो समयमा राम्रो काम गरिरहेका छन् नेपाली चलचित्रले चार दशकभन्दा लामो इतिहास बनाइसकेको छ नेपाली चलचित्र सम्बन्धी जानकारी प्राप्त गर्न सहज छैन विश्व सञ्जाल बनेको इन्टरनेटमा पनि यस्ता सामग्रीको उपस्थित न्यून छ तर हाल आएर केही वेबसाइटहरूले यसको अभाव खड्किन नदिने कोसिस गरिरहेका छन् सिनेकर्मीको इन्टरनेटमा कम पहुँच र रुचिका कारण यसले अझै व्यावसायिक रूप लिन सकेको छैन शाही नेपाली चलचित्र संस्थान बनेपछि प्रकाश थापाको निर्देशनमा बनेको पहिलो नेपाली चलचित्र मनको बाँध हो नेपाली चलचित्रको आरम्भिक कालमा सोराकन प्रशोधन मिक्सिङ छपाई र प्रिन्टिङ आदि भारतमा गरिन्थ्यो नेपालमै डबिङ भएको पहिलो चलचित्र सिन्दुर हो यसका निर्देशक प्रकाश थापा हुन् नेपालमै छपाई भएको पहिलो नेपाली चलचित्र चोखोमाया हो यसका निर्देशक रवि विक्रम शाह हुन् नेपालमै मिक्सिङ भएको पहिलो नेपाली चलचित्र प्रतीक्षा हो नेपालमै प्रशोधन भएको पहिलो नेपाली चलचित्र रक्षा हो यसका निर्माता निर्देशक प्रेम बानिया हुन् काठमाडौँ उपत्यकाका विभिन्न का हलहरूमा संयुक्त रूपमा बाहुन्न साता चल्ने पहिलो नेपाली चलचित्र सिन्दुर हो नेवार जातिको भाषामा बनेको पहिलो चलचित्र सिलु दुई हजार चौवालिस सालमा प्रथम प्रदर्शन भएको हो यसका निर्देशक प्रदीप रिमाल हुन् रजत जयन्ती मनाउने पहिलो नेपाली चलचित्र कुसुमे रुमाल हो यसका निर्देशक तुलसी घिमिरे हुन् बादरको अभिनय समेटिएको पहिलो नेपाली चलचित्र गोपी कृष्ण हो यसका निर्देशक उद्धव पौडेल हुन् कुकुरको सशक्त अभिनय समेटिएको पहिलो नेपाली चलचित्र भाउजू हो यसका निर्देशक राजेन्द्र सलभ हुन् हात्तीको सशक्त अभिनय समेटिएको पहिलो नेपाली चलचित्र माउते दाई हो यस चलचित्रका निर्देशक युवराज लामा हुन् बालकृष्ण समको कृतिमा आधारित भई समसामयिकतामा बनाइएको नेपालकै पहिलो ऐतिहासिक नेपाली चलचित्र प्रेम पिण्ड हो यसका निर्देशक यादव खरेल हुन् पहिलो नेपाली गीती चलचित्र गौथैली हो यस चलचित्रका निर्देशक बसन्त श्रेष्ठ हुन् आदि कवि भानुभक्तको जीवनीमा आधारित पहिलो नेपाली गीती चलचित्र आदि कवि भानुभक्त हो यस चलचित्रका निर्देशक यादव खरेल हुन् पहिलो नेपाली महिला निर्देशक सुचिता श्रेष्ठले निर्देशन गरी बनाइएको चलचित्र प्रेमयुद्ध हो लिम्बु समुदायमा विद्यमान रूपौली सुनौली प्रथामा आधारित भई बनाइएको चलचित्र फुङका निर्देशक नवीन सुब्बा हुन् लिम्बू संस्कृतिमा आधारित भएर बनेको पहिलो चलचित्र फुङमा लिम्बु संस्कृतिमा आधारित भएर बनेको पहिलो चलचित्र फुङ हो भने दोस्रो चलचित्र वसन्त ऋतु हो यो चलचित्र सिक्किममा बनेको हो चेलीबेटी बेचफिखन सम्बन्धी कथामा आधारित चलचित्र चमेलीका निर्देशक रवि बराल हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृति मुना मदनमा आधारित चलचित्रमा मुना र मदनको भूमिका क्रमशः दीपक त्रिपाठी र उषा पौडेलले निभाएका छन् नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्च्रका निर्देशक डिबी परियार हुन् डिबी भनेर दिव्य विक्रम बुझिन्छ सत्य हरिश्च्रको प्रथम प्रदर्शन दुई हजार आठ साल भदौ तिस गते भएको थियो भने यो चलचित्र भारतमा बनाइएको थियो हास्य अभिनेताको दोहोरो भूमिका भएको पहिलो नेपाली चलचित्र जीवन रेखा हो उक्त चलचित्रमा हास्य अभिनेता गोपाल राज मैनाली थिए अभिनेताको दोहोरो भूमिका भएको पहिलो नेपाली चलचित्र गोपी कृष्ण हो यसमा राजेश हमाल नायक थिए हवस् त दर्शकबिन तपाईँहरूलाई यो श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला साथै यस भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा हुन्छु नमस्ते तपाईँको बाँकी पल शुभ रहोस्